हाई एभ्रिवान। आजको भिडियोको टपिक हो इन्जिनको साउन्ड खराब आइरहेछ भने यो समस्याको समाधान के हो र यसलाई हामीले कसरी राम्रोसँग बनाउन सकिन्छ। यो भिडियोमा पुरै जानकारी छ, हेर्नु होला। बाइक चाहिँ यामाको MT-15 हो। R15 V3, R15 M र R15 V4 को लागि यही भिडियो हो। एउटै भिडियोमा सबै कभर हुन्छ। MT-15 भिडियोमा चाहिँ MT-15 को बारे देखाइन्छ भने यो R15 V3 र V4 को लागि पनि एउटै हो, प्रोसेस सेम हो। तपाईको बाइकमा अलिकति साउन्ड झ्यारझ्यार खालको आइरहेको छ भने यो सिचुएसनमा हामीले दुईवटा सामान फेरेपछि साउन्ड राम्रो आउँछ। त्यसपछि धेरै त्यस्तो केही पनि गर्नु पर्दैन। तर यस्तो साउन्ड आयो र सिम्पटम तपाईले थाहा पाउनु भयो भने बेलैमा बनाउनु होला, किनभने यतिले गर्दा पछि तपाईको इन्जिनमा समस्या आउन सक्छ। यसमा हाम्रो साउन्ड अलिक झ्यारझ्यार आइरहेछ। हामीले यसमा फेर्ने कुरा भनेको क्याम चेन हो र क्याम चेन एडजस्टर हो, जसलाई टेन्सनर भनिन्छ। यो दुईटा चीज फेरेपछि साउन्ड मिठो आउँछ, राम्रो आउँछ र स्मुथ आउँछ। र यति मात्र फेरेर भएन, टाइपिट पनि राम्रोसँग मिलाउनु पर्छ, एडजस्ट गर्नुपर्छ। भिडियोमा पुरै छ, हेर्नु होला। र भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। यसको साउन्ड सुन्नु पहिला कस्तो खालको आउँछ। यसको साउन्ड लास्टै झ्यारझ्यार आइरहेछ। अब हामी यसमा खोलखाल सुरु गरौँ। सिट साइड कभरहरू, यसको ट्याङ्की कभरहरू खोलेर, रेडिएटरहरू खोलेर हामीले हेडै खोल्नु पर्दैन, हेड कभर खोल्नुपर्छ। र हेरौँ टुल हामीले यसमा क्याम चेन फेर्दाखेरि तल म्याग्नेट पनि खोल्ने हो कि होइन, त्यो माथि हेड कभर खोलेपछि थाहा हुन्छ। माथि राम्रो ठाउँ छ भने चेन कट गरेर सिधै न्यू चेन हालिदिनुपर्छ भने माथि मजाले ठाउँ पाइएन भने काम गर्न तल म्याग्नेट कभर र म्याग्नेट पनि हामीले खोल्नुपर्छ। रेडिएटर निकालिसकेको छु। रेडिएटर निकालिसकेपछि अब हाम्रो रह्यो काम हेड कभर खोल्ने। हेड कभर खोलिसकेपछि सबै कुरा थाहा हुन्छ, चेन कतिको तन्केको छ, प्लस यसलाई कट गरेर हामीले नयाँ चेन माथिबाट हाल्न सकिन्छ कि तल म्याग्नेट कभर खोल्नै पर्छ। यो म्याग्नेट हामीले खोलिसकेपछि माथिको, त्यसपछि थाहा हुन्छ। यसमा मैले हेड कभर पनि खोलिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ चेन पनि देखिसकेको छ। कभर माथिको हेड कभर खोलिसकेको छु, प्लस यसको ओरिङ पनि राम्रोसँग निकाल्नुपर्छ, नभए नयाँ हाल्नुपर्छ क्र्याक भयो भने। यसको स्पेयर पार्ट्सहरू खोलिसकेको छु। यो म्याग्नेटमा भएको बोल्टहरू निकालिसकेको छु, टाइमिङ मिलाउनको लागि र चेक गर्नको लागि चाहिन्छ। यो हाम्रो क्याम चेन भयो। हामीले माथिबाटै चेन कट गरेर हाल्न सकिन्छ। यो हाम्रो मेन एडजस्टर भयो। यो एडजस्टर व्हाइट कलरको यहाँ हेर्न सक्नुहुन्छ। यो पनि हामीले चेन्ज गर्नुपर्छ र चेन हामीले चेन्ज गर्नुपर्छ। चेन यहाँ हेर्न सक्नुहुन्छ कतिको लुज छ, एकदम तन्किसकेको छ। हामीले चेन चाहिँ अनिवार्य हाल्नुपर्छ, पुरै चेन लुज छ, यसकारण हामीले चेन र एडजस्टर हाल्नुपर्छ। मैले चेन यसमा कट गरेर फिट गरिसकेको छु। एक्लै भएको कारणले गर्दा भिडियो फुल बनाउन सकिनँ। यहाँ हेर्न सक्नुहुन्छ एडजस्टर पनि चेन्ज गरिसकेको छु। एडजस्टर र चेन हालिसकेको छु। यहाँ पुरानो चेन यहाँ हेर्न सक्नुहुन्छ। यसमा म्याग्नेट कभर खोल्नु परेन। चेन कटर टुलले सजिलैसँग चेन कट गरेर नयाँ हाल्न सकिन्छ माथिबाटै, त्यस्तो अप्ठ्यारो थिएन। यो चेन कटर टुल हो, यसको हेल्पले गर्दा सजिलो काम भयो। एक्लै भएको कारणले फुल डिटेलली बनाउन पाइएन। तपाईहरु हेरेपछि बुझिहाल्नुहुन्छ कसरी काम गर्ने हो। अरू भिडियोमा पनि चेन कसरी काटेर हाल्ने छ भिडियो हालेको छु, हेर्नु होला। यसको साउन्ड सुन्नु होला, झ्यारझ्यार साउन्ड पनि हराइसकेको छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला।